देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वम् अमीश्वरी देवी चराचरस्य। आज 2079 भाद्र 31 गते शुक्रबार अहिले बिहानको 5:30 बजिरहेको छ। हामीले हाम्रो गोर्खा राज्य नेपालको विषयमा सधैँ चिन्तन गरिरहेका छौँ, किनकि यो राष्ट्रको जुन व्यथितिको राजनीतिले जुन राष्ट्रिय सङ्कट निम्त्याइरहेको छ, यसले अब हामी सबैलाई अत्यन्त दुःख दिन गइरहेको हामीले अनुभव गरिरहेका छौँ। एकातर्फ हाम्रो धर्म संस्कृतिलाई जुन प्रकारले बहुदलीय समाजवादले लछार पछार पारिरहेको छ, अर्कोतर्फ हाम्रो हिन्दू समाजमा जुन प्रकारको द्वैत चरित्रहरूले हामीलाई अत्यन्त अविश्वसनीय सामाजिक वातावरण बनिरहेको छ। हाम्रो हिन्दू समाजलाई शोधन गर्नुपर्ने परिस्थिति आयो, हाम्रो ब्राह्मण समाजलाई शोधन गर्नुपर्ने परिस्थिति आयो, किनकि बाहुनहरू नै मतवाली ती द्रव्य पदार्थहरू लिने र पशुपन्छी हिंसा मांस खाने गर्दै फेरि बहुदलीय समाजवादको परिकल्पनातर्फ पनि जान खोज्ने अनि काखमा जनेऊ र ब्राह्मणको अभिमान पनि बनाइराख्न खोज्ने अनि ती जन्म मृत्युका जुन संस्कारहरू छन् तिनीहरूलाई पनि पछ्याइरहने यस प्रकारका द्वैत चरित्रहरूले गर्दा अब यो राष्ट्र अत्यन्त सङ्कटतर्फ गइरहेको छ। हे माँ, हे अग्नि देवता, जुन अग्नि देवता विश्व मानव जातिको आविष्कार विज्ञानको त्यो चरम सीमा आणविक परमाणु हतियारका ती मिसाइलहरू साथ ती डिजिटल कम्प्युटरहरूका साथमा हामीलाई जुन अनुभव भइरहेको छ, विश्व मानव जाति जहाँ आफ्ना बुद्धिहरूलाई त्यहाँ पुर्याइरहेको छ, त्यहाँ हामीले एउटा गोर्खा राज्य नेपाल भेदको उर्वर भूमि र हामी कहाँ प्राचीन हाम्रा पुर्खाहरूका ती शास्त्रहरू हुँदै पनि हामीले वैदिक विज्ञानलाई पाउन सकेनौँ। हामीले ती वैदिक विज्ञानका आडमा उभिएर दैवी सिद्धिहरू प्राप्त गर्न सकेनौँ र हामीले ती दैवी सिद्धिहरूका आडमा उभिएर प्रकृतिका ती दैवी प्रकोपहरूलाई आह्वान गर्दै यो राष्ट्रको हितका निमित्त वैदिक सनातन धर्मको संरक्षणका निमित्त जुन प्रकारको व्यथितिको बहुदलीय राजनीति छ त्यसलाई मिल्काउनका निमित्त हामीले प्रयोग गर्न सकेनौँ भने हामी आफूलाई नै हीनताको बोध गर्नुपर्ने हुन्छ, हामी आफूलाई नै अयोग्यताको अनुभव गर्नुपर्ने हुन्छ। त्यसैले यी आवाजहरू यी चन्द्र सूर्य झण्डा अङ्कितका साथमा उभिएर गोर्खा राज्य नेपालको हितका निमित्त यो लथालिङ्ग र भताभुङ्ग समाजलाई हामीले एउटा वैदिक समाजको समाजवादका जुन विचार सिद्धान्तहरू जुन वर्णाश्रम अवस्था र व्यवस्थाहरू थिए, हामीले जन्मले कसैलाई पनि उपेक्षा गरेका छैनौँ र थिएनौँ पनि, तर शिक्षा र अनुशासनको बाटोमा नआएर फोहोरोमा माखो जस्तै रमाउन थालेकाले सायद उनीहरू पछाडि परे कि अब त हामीले समीक्षा गर्नुपर्ने परिस्थिति आइरहेको छ। एकातर्फ धन नै सबै थोक हो भन्ने मूल्य र मान्यताहरू साथ यो भौतिक विकासको औद्योगिक विकास अगाडि बढिरहेको छ भने अर्कोतर्फ हाम्रो वैदिक सनातन धर्मलाई एउटा अन्धविश्वासको पर्था भनेर हाम्रा पुर्खाहरूको अनादर गरिएका कारणले
हामीले ती अग्नि देवतालाई आह्वान गर्न गइरहेका छौँ र हामी यही भन्छौँ ती अग्नि देवतालाई, हे अग्नि देवता, आफ्नो गुण धर्मका साथमा हामीलाई त्यस्ता दैवी प्रकोपहरू साथमा यो राष्ट्रलाई अहित गर्ने जो अहितको निर्णय दिनेहरू छन् ती सबैलाई लछार पछार पार्दै मिल्काइदिनुहोस् र एउटा वैदिक सनातन धर्मभित्र एउटा वैदिक विज्ञान पनि छ, त्यहाँ एउटा दैवी सिद्धिको विषय पनि छ र त्यहाँ एउटा दैवी प्रकोपका निमित्त प्रकृतिलाई आह्वान स्तुति गर्ने बल र सामर्थ्यहरू पनि छन् भन्ने विषयलाई हामीले विश्व मानव जातिका अगाडि परिचय दिनु पनि परिरहेको छ। हामीले हिंसाको बाटो रोड्न खोजिरहेका छैनौँ, हामीले त शान्तिको बाटो खोज्दै पनि आजको जुन फोहोरिएको बहुदलीय राजनीति, त्यसको अस्वस्थ प्रतिस्पर्धा, त्यसको जुन प्रकारको दलीय भागबण्डाको राजनीतिको राज्य शासन प्रणाली, त्यो शासन गर्ने जुन हानालुछीहरू र त्यो अस्वस्थ प्रतिस्पर्धाहरू हामीले समीक्षा गऱ्यौँ र हामीले त्यहाँ के देख्यौँ भने वास्तवमा त्यहाँ बाहुनहरू नै यो राष्ट्रलाई अगाध सङ्कटतर्फ धकेल्नेमा देखिए। त्यसैले यी आवाजहरू एउटा आत्रीय उपाध्य ब्राह्मण हुने नाताले भनौँ अथवा त्यस परिवारमा यो भौतिक शरीरको प्रादुर्भाव हुने नाताले एउटा परमहंस शिक्षा संस्कार र दीक्षाहरू साथ जे जस्तो जीवनमा त्यो प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षाहरू प्राप्त गरियो र आफ्ना पुर्खाहरूका ती जुन वैदिक शास्त्रहरू, ती मूल्य र मान्यताहरू त्यहाँ गएर उभियो र सबै शास्त्रको मूल्य र मान्यता पनि मान्नु आवश्यक छैन। समय र परिस्थिति अनुसार समाजलाई परिवर्तन पनि गर्नुपर्छ, शोधन पनि गर्नुपर्छ। त्यही मूल्य र मान्यताका साथमा मैले यो राष्ट्रको हितका निमित्त हिन्दू समाजलाई शोधन गर्नै पर्छ र त्यसै हिन्दू समाजभित्र देखिने जे जति पनि ब्राह्मणहरू छन् जो मतवाली पदार्थहरू सेवन गर्दैछन्, पशुपन्छी हिंसा मांस खाँदैछन्, उनीहरूलाई उसै गरी किनार गर्नुपर्छ जसरी ती सैनिकहरूले आफ्नो सैनिक भर्तीका निमित्त छनौट गर्छन्, जसरी ती ट्राफिक र ती नर्स डाक्टर सबै ती क्षेत्रहरूमा छनौटहरू हुने गर्छन् र ती लोकसेवा आयोगहरूमा पनि छनौट हुने गर्छ। त्यस्तै गरेर हाम्रो हिन्दू समाजमा ब्राह्मणहरूलाई अब छनौट गर्नुपर्ने परिस्थिति आएको छ। हामीले ती मतवाली पदार्थहरू खाने र ती पशुपन्छी हिंसा गर्ने हिंसा मांस खानेहरूलाई पनि यदि हामीले ब्राह्मणको नै दर्जा दियौँ र उनीहरूले हाम्रो हिन्दू समाजमा त्यसै आचरण र चरित्रका साथमा जीवन जिउने अवसरहरू पाए भने यो हिन्दू समाज कहिल्यै पनि आफ्नो संरक्षणको बाटोमा उभिन सक्ने छैन र आजको फोहोरिएको बहुदलीय राजनीतिको जुन व्यथिति छ र त्यहाँभित्र हामीले जुन प्रकारका द्वैत चरित्रहरू देखिरहेका छौँ, एकातर्फ उनीहरू बहुदलीय समाजवादका नाराहरू पनि दिइरहेका छन्, अर्कोतर्फ उनीहरू हाम्रो वैदिक सनातन धर्मका ती मूल्य र मान्यता, ती पर्वहरू र ती संस्कारहरू, जन्म मृत्युका संस्कारहरूका निमित्त उनीहरू पनि ती खेताला बाहुनहरू खोज्दै हिँडिरहेको मैले देखिरहेको छु। आखिर यो सब के? आखिर यो सब भनेको एउटा सामाजिक धार्मिक विकृतिको स्वरूप हो जुन हामीले राम्ररी बुझिरहेका छौँ। पूर्व वैदिक कालमा पनि यस्तै हुने गर्थ्यो। रावण, कुम्भ, त्यो दुर्योधन अनि जरासन्ध, कंस, जे जति पनि हामीले वैदिक शास्त्रहरूमा ती इतिहासहरूमा नाम लिन्छौँ, तिनीहरू पनि वैदिक सनातन धर्मकै जुन सामाजिक व्यवस्था र परिस्थितिमै आस्था राख्ने, निष्ठा राख्ने नै
इतिहास पुष्टि आउँछ। आज हामी जुन प्रकारको बहुदलीय राजनीतिको समाजवादका नाराहरू दिनेहरूलाई हामी के भन्छौँ भने तिम्रो समाजवादको लिखित पुस्तकहरू हाम्रो यो राष्ट्रका बजारमा हामीलाई प्राप्त हुने गरोस्, ताकि तिमीहरूद्वारा जुन प्रकारले हाम्रो हिन्दू राज्यलाई मिल्काइयो, यो राष्ट्रलाई धर्मनिरपेक्ष बनाइयो, हामीले तिम्रो समाजवादलाई परिचय दिन खोज्दैछौँ। हामी सरल दृष्टिले होइन, प्रकृतिको खुला विश्वविद्यालयमा पसेर त्यहाँका ती अग्नि देवताहरू, त्यहाँका ती सूर्य चन्द्र देवताहरू, त्यहाँका ती प्राण देवता, ती पृथ्वी माता, जल वायु आकाश, हामी जथाभावी पृथ्वी मातालाई औद्योगिक विकासको नाममा जुन प्रकारले दोहन गर्दैछौँ, खनिज उत्खनन गर्दै धुवाँ र धुलोहरू वायुमण्डलमा फ्याँक्दैछौँ र जलवायु प्रदूषण र जलवायु परिवर्तनको सङ्कटको महासङ्घारमा उपस्थित हुँदैछौँ। अवश्यमेव प्रकृतिले आफ्नो एउटा त्यस्तो विश्वव्यापी महामारी सङ्कटहरू र दैवी प्रकोपहरू उपस्थित गर्ने नै छ, किनकि प्रकृतिसँग बल छ। उसले आफूलाई स्वस्थ राख्न जानेको छ र उसले आफूलाई स्वस्थ राख्ने पनि छ। त्यति बेला विश्व मानव जातिले चिल्लाइरहनेछ, तर उपाय र बाटाहरू कुनै पनि पाउने छैन। हाम्रा वैदिक शास्त्रहरूलाई हामीले देख्यौँ र हामीले त्यसलाई एउटा गोर्खा राज्य नेपाल जुन वेदको उर्वर भूमि हो, त्यो वेदको उर्वर भूमि हुने नाताले हामीले प्रकृतिको खुला विश्वविद्यालयमा पुगेर हामीले के देख्यौँ भने पुस्तकहरू पढेर पण्डित हुनेहरूको आचरण र उनीहरू जुन प्रकारले हाम्रो समाजमा जीविकोपार्जन गर्ने जुन खेतला प्रवृत्तिहरूतिर उभिएका छन् र धन नै सबै थोक हो भनेर मरिहत्ते गरिरहेका छन्, त्यस्तो परिस्थितिमा ती हाम्रा वैदिक शास्त्रहरू पढेर पण्डित बनेकाहरूले यो राष्ट्रको हितमा उठ्न र जाग्न सक्दैनन् भन्ने सत्यतालाई पनि बुझिएको छ। त्यसैले जुन अग्निलाई साक्षी राखेर श्री बुढी गण्डकी र त्रिशुलीको यस पवित्र गौरी शङ्कर सङ्गम नामको तीर्थमा जुन देवालय र तीर्थहरू सङ्कल्प गरियो, त्यसले मलाई के लाभको अनुभव हुँदैछ भने जो कोही पनि मेरो सङ्कल्प कार्यमा अवरोध, विघ्न, निन्दा अथवा अपमान गर्नेहरू छन्, उनीहरू सबैका पुण्यका कारणले नै मैले एउटा वैदिक विज्ञानको बाटो रोज्न पुगेँ। मैले एउटा दैवी सिद्धि अनुसन्धान वर्षको बाटो रोज्न पुगेँ अनि मैले मेरो जीवनलाई अब मलाई कस्तो लागिरहेको छ भने कि जुन देवालय र तीर्थहरूमा जो कोही पनि सानो पनि दोष छ्यास्स लाग्यो भने तिनका समस्त पुण्यहरू हाम्रो वैदिक विज्ञानको जो विधि र प्रविधि साथ जुन उपस्थित गरिएको थियो, त्यो सफलताको बाटोतर्फ गइरहेको पनि मैले अनुभव गरिरहेको छु। मेरा ती वैदिक विज्ञानका विधि र प्रविधिहरूलाई मैले एक केलाइरहेको छु, देखिरहेको छु। फोहोरोमा माखा जस्तै भन्कने ती मानव भए पनि मैले उनीहरूलाई सम्मान दिन जान्दिनँ र मैले उनीहरूलाई नै सम्मान दिन्छु जो मानव सभ्यतातर्फ गइरहेका छन्, जो शिक्षित, अनुशासित र सभ्यताको बाटो खोजिरहेका छन् र जसले यो विश्व मानव जातिलाई सिर्जना गर्ने, पालन गर्ने र संरक्षण गर्नका निमित्त सधैँ ममता साथ, माया साथ उभिने गर्छन्। ती देवी आमाहरूलाई त उनीहरूको व्यवहार साथ मैले सधैँ सम्मान र सेवा दिनै पर्ने हुन्छ, किनकि मेरो वैदिक विज्ञान माता तत्त्वको गर्भमा छ। जसरी वन देवीको गर्भमा अग्नि रहनुहुन्छ, त्यसै गरेर मेरो वैदिक विज्ञान माता तत्त्वको गर्भमा मैले देखिरहेको छु र हाम्रो जुन विज्ञान छ त्यो विज्ञान अग्निका साथमा रहेको हुनाले विज्ञानको अधिष्ठात्री देवता अग्नि नै हुनुहुन्छ। चाहे त्यो भौतिक विज्ञान होस्
चाहे त्यो दैवी विज्ञान होस्, चाहे त्यो हाम्रो अध्यात्म विज्ञान होस्, हामीले त्यो वैदिक विज्ञानबाट यी सबै कुराहरूलाई बुझिरहेका छौँ र वैदिक विज्ञानको आधार प्रकृतिको खुला विश्वविद्यालय हो, न कि हाम्रा पुर्खाहरूले अनुभव गरिएका बजारमा पैसाले किन्न पाइने ती वेदहरू पुस्तकहरू नै हुन् र ती पुस्तकहरू पढेर पण्डित बन्नेहरूले यो गोप्य दुर्लभ र जुन अहिले हामीलाई प्राप्त हुन अत्यन्त अभाव छ, ती वैदिक विज्ञानका ब्रह्म विद्याहरू केवल माताहरूसँगै छ, माता तत्त्वहरूसँगै छ र हामी बजारका पुस्तक पढेर पण्डित बनेर जीविकोपार्जन गर्ने एउटा खेतला वृत्तिहरूमा उपस्थित हुन त सक्छौँ, तर वैदिक विज्ञानको प्रयोगलाई देखेर, अग्निका सिद्धि र धर्म बलहरूलाई देखेर, ती जलका सिद्धि र ती धर्म बलहरूलाई देखेर, ती वायुका सिद्धि र ती धर्म बलहरूलाई देखेर, पृथ्वी माता त्यस्तै सूर्य चन्द्र अनि प्राणका ती सिद्धि बलहरूलाई देखेर कसैले पनि यो विज्ञानलाई सदुपयोग गर्न सकेनन् र न त सक्न पाए, किनभने उनीहरू विवादमा उल्झिएका छन्। उनीहरूलाई शङ्का छ, किनकि प्रकृतिको एउटा आफ्नै विधि र नियम छ, आफ्नै गुण र धर्महरू छन्। त्यहाँ सत्यलाई सम्मान छ, त्यहाँ सनातन धर्मलाई सम्मान छ, त्यहाँ सत्य र धर्मको बल देख्ने आधार छ। त्यसैले मैले मेरा आवाजहरूलाई निकाल्दै गर्दा आज अब भदौको अन्तिम दिन पनि हो, 21 गते हुनाले, अनि हाम्रो वर्षा ऋतुको अन्तिम दिन पनि हो। त्यसैले मैले वर्षा ऋतुबाट जुन प्रकारको शिक्षाहरू प्राप्त गरेको छु कि ती जलहरू, बाढी पहिरोहरू, ती जथाभावी लछार पछार गर्दै किनारहरूमा हानिएका ती नदीहरूका जलहरू जस्तै छताछुल्ल र लथालिङ्ग पारिएको बहुदलीय राजनीतिले जुन प्रकारको व्यथितिको हाम्रो सामाजिक परिस्थितिहरू थिए, ती सामाजिक परिस्थितिहरूलाई अब हामीले क्रमशः हामीले दैवी प्रकोपका साथमा फेरि शरदका ती उज्याला दिनहरू अनि त्यस्तै गर्दै हामी अगाडि बढिरहनेछौँ र हाम्रो प्रकृतिको सनातन परम्परा चक्रवत हुनाले हामीले यो अपेक्षा राख्दैनौँ कि समाजमा सधैँ शिक्षा र अनुशासनको अभावमा यहाँ विकृतिहरू पैदा हुँदैन भनेर पनि हामी भन्न पनि सक्दैनौँ र बोल्ने पनि छैन। तर त्यसलाई शोधन गर्नका निमित्त हामीले शिक्षा र अनुशासनको बाटो नै समाउनु पर्ने विषयलाई पनि हामीले प्रकृतिको खुला विश्वविद्यालयबाट अनुभव गरिरहेका छौँ। सायद तपाईले मेरा आवाजहरू सुनेर कति कति बेला तर्क र विवादका साथमा विचारहरू उठाउने गर्नुहुन्छ भने मैले स्पष्ट रूपले बोल्नु नै पर्ने हुन्छ कि मैले त गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि त्यसको परिचय लिन खोजिरहेको छु। त्यहाँ वैदिक विज्ञानका विधि र प्रविधिहरूको अनुसन्धान गरिरहेको छु, त्यहाँ दैवी सिद्धिहरूका अनुसन्धान गरिरहेको छु र बाहिरबाट मैले आफ्नो परिचय दिँदिनँ र मैले अन्तर हृदय र अन्तर आत्माबाट ती विषयमा, ती विज्ञानहरूको विषयमा अनुसन्धान गरिरहेको छु र जुन परिस्थितिमा मैले भौतिक शरीरलाई देखेको छु, यो भौतिक शरीरको जुन अन्तिम सत्यता हो त्यो मृत्यु नै हो र त्यो मृत्यु ध्रुव सत्य हुनाले पनि मैले मेरो जीवनको सदुपयोग गर्नुपर्छ। मैले मेरो प्रकृतिको खुला विश्वविद्यालयमा पाएका ती शिक्षाहरूको सदुपयोग गर्नुपर्छ भनेर मैले मेरा अभिलेख र मेरा आवाजहरू पठाउने गर्छु भन्दै म आज
यतै यतै विश्राम लिन चाहन्छु। विश्राम लिन जाँदा जाँदै विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरू, उनीहरू शिक्षित भइदिउन्, उनीहरू अनुशासित र सभ्य समाजको खोजमा निस्किदिउन् र हामी ती वीर र कविहरूलाई उनीहरूले जन्माउन् र हामीलाई सम्मान दिने अवसरहरू दिउन् भन्दै उनका व्रत हातहरूमा नतमस्तक शिर झुकाउँदै म मेरा यी आवाजहरूलाई रोक्छु। देवी प्रपन्नति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलास्य प्रसीद विश्वेश्वरीपाय विश्वं त्वमीश्वरी देवी चराचरस्य। हस्त धन्यवाद।